ফিট নেপাল, যে হিট তুই ফিট। एउटा चाहिँ नि एक्सन रोमान्टिक मुभीको कन्सेप्टमा छ। यसमा चाहिँ नि म चाहिँ नि नेगेटिभ एक्टोरसको भूमिका निर्वाह गर्दैछु। यसमा आलोक र चाहिँ नि वर्षा लगायत अरू दुईजना हाम्रो नयाँ कलाकार पनि यसमा साथमा हुनुहुन्छ। र कन्सेप्ट वाइज, यसको स्क्रिप्ट वाइज, जुन किसिमको स्टोरी लाइनहरू जुन यसमा क्रिएट गरेको छ, त्यसमा एन्टोनिस्टलाई अलिकति प्रायोरिटाइजहरू फोकस गरिरहेको छ। र त्यही क्रममा चाहिँ म एज अ एक्टर विशेषमा चाहिँ बोल्छु। अहिलेको लागि मैले पसन्द भन्ने यति नै छ, र बाँकी कुरा हामी आज धेरै गर्छु। थ्याङ्क यू सो मच। थ्याङ्क यू। सर्वप्रथम नमस्कार सबैजनालाई। एउटा कुरा मैले आज भन्न चाहन्छु, आज एउटा कलाकारको नाताले सानैदेखि बच्चादेखि जुन एउटा टेलिभिजनमा एक्ट्रेस भन्दै हेरेर आएको एकदमै मनपर्ने कलाकार श्रीदेवीको आज निधन भएको छ। उहाँलाई एकदमै हार्दिक श्रद्धाञ्जलि भनेर सम्झिन चाहन्छु एकचोटि। र अब हाम्रो मुभीको विषयमा भन्नु पर्दाखेरि जय सौरो भनेर एउटा नाम नै आई थिङ्क एकदमै स्ट्रङ छ। सो एउटा नयाँ टिमले निर्माण गर्न लागेको यो चलचित्रलाई सबैजनाले सपोर्ट गर्नुहुन्छ भन्ने आशा राखेको छु। त्यही नै हो। थ्याङ्क यू। गुड मर्निङ र नमस्ते सबैजनालाई। थ्याङ्क यू भेरी मच तपाईँहरूले आइदिनु भयो। र फर्स्टली मलाई स्टार्ट गर्नु छ चाहिँ गणेशलाई ह्याप्पी बर्थडे वन्स अगेन। थ्याङ्क यू। थ्याङ्क भेरी भेरी ह्याप्पी बर्थडे। तपाईँको जहिले पनि फलोस् फुलोस्, जहिले पनि यति ह्यान्डसम रहिरहोस्, कहिले पनि बुढो नदिनुहोस्। र भन्नुभयो सेकेन्डली थ्याङ्क यू भेरी मच तपाईँहरूले मलाई एज अ एक्सन हिरोमा तपाईँले मलाई एउटा काबिल सम्झिनु भयो यो मुभीको लागि चाहिँ सम्झिनुको लागि। र भन्नुपर्दा सेकेन्डली प्रशान्तलाई, म जहिले पनि उहाँको ग्रेट फ्यान हो, फलोवर्स पनि हो, होइन, म पनि एउटा म्यानको फिल भयो। जहिले पनि म्यान भन्ने बित्तिकै प्रशान्त हाम्रो गाह्रो आउँथ्यो, जहिले पनि फलो गर्थेँ उहाँको ड्रेसिङ सेन्समा, पर्सनालिटी मलाई एकदमै लोभ लाग्थ्यो सिरियसली भन्दा पर्सनालिटी। सो इट्स प्लेजर टु जर्नी भेरी प्रशान्तसँग काम गर्ने इच्छा जोडेको थिएन, र जेसम्मले जोडाइदिनु भयो त्यसको लागि थ्याङ्क यू भेरी मच। र प्रशान्तजीसँग मेरो फर्स्ट टाइम काम हो, उहाँसँग चाहिँ मैले काम गरेको छु, र आउने फ्युचरमा धेरै काम निस्कियो, राम्रो काम निस्किन्छ होला। Thank you very much, sir, for your time. Have a good day. Thank you. Nepalko pahilo manhunt ra bharkhare matra bhako manhunt. Dui manhunt euta film ma, Jay Shambho ma. Euta sukhad bato pani ho. Pahila prashna lai ki barsha? Dui jana dina huncha. Tapai haru halchale kare Rani Mohan Road gai hunuhuncha, ek sathai Jay Shambho ma hunuhuncha. Yo sanjog thiyo tapai haru aafai aba sangai garaune kaam bhayeko thiyo. संजोग नै हो यो चाहिँ, होइन, जसरी टाइमको कारण मैले अघि योभन्दा अगाडिको प्रेस मिटमा पनि मैले क्लियर गरिसकेको छु, यो टाइमको कारण हो र यसमा हामी जोड्नु पनि संजोग नै भन्नुपर्छ, र एउटा जोडेको पनि भन्नुपर्छ एउटा सँगै काम गर्ने। पहिले पनि हामी एउटा सँगै काम गर्ने एउटा मौका पाएको थियौँ, त्यो मौका हामीले गुमायौँ, र फेरि पनि चाहिँ सम्पूर्ण थ्रो चाहिँ सँगै काम गर्ने मौका पाएको छु। डेफिनेटली होइन, किन भन्दाखेरि यो इन्डिभिजुअलै कुरा भएको हो, योभन्दा अगाडिको सिनेमामा पनि इन्डिभिजुअल कुरा भएको, र यसमा पनि इन्डिभिजुअल नै हामी कुरा गर्न नै चाहिने। मसँग भन्दाखेरि हाम्रो प्रड्युसरसँग या प्रड्युसरसँग कुरा गर्न नै कास्ट गरिएको हो दुवैलाई नै। अनुपजीलाई, तपाईँले टिमलाई चाहिँ 20 दिनमा जसरी पनि फिल्म सुटिङ सक्नुपर्छ भनेर तपाईँ दिनुहुन्छ, होइन, त्यो भन्दा पनि कस्तो फिल्म एकदम राम्रो स्टोरी भएको छ, एकदम राम्रो छ, र मलाई पक्का विश्वास छ मलाई डिरेक्सन वाइज पनि राम्रो हुन्छ भनेर, त्यही भएर मैले फिल्म साइन गरेको। यो स्टोरी मलाई पहिला 6-7 महिना अगाडि आएको स्कुलबाट, त्यतिखेर मैले कुनै पनि फिल्म साइन गरेको थिएँ। त्यतिखेर चाहिँ म गर्छु भनेर बसिदिइसकेपछि, एट द एन्ड स्क्रिप्ट राम्रो भइसकेपछि, फाइनल एडिट गरिसकेपछि उहाँले मसँग मलाई भन्नुहुन्थ्यो, त्यतिखेर मैले सँगै तोकेको थिएन,
र रिसेन्टली यो अलिकति चाँडै गर्नुपर्ने भयो किन साउन्ड एकदमै रिलिज त्यो तोकेको छ र मैले एउटा फिल्म सारेर चाहिँ यो फिल्म जाहिरा चाहिँ पोस्टपोन भएको हो होइन एक डेढ महिना पोस्टपोन भयो किन भन्दाखेरि एक्सन जन्मेको मुभी हो र सबैजना हामी रेडी छैन एक्सनको लागि र जाहिरा चाहिँ सरेको हो र अर्को एउटा फिल्म सारेर चाहिँ मैले चाहिँ यो फिल्म साइन गरेको तपाईँको खासमा केही दिन अगाडि वर्षाजी फाइनल हुनुभन्दा अगाडि चाहिँ निता ढुङ्गानाको चर्चा थियो त्यसपछि उहाँ नेपाल आउने बित्तिकै खै वर्षाजी अस्तिसम्म निता ढुङ्गाना हिँड्यो भने हिजो बाह्र एघार वर्षाजी आउनुभयो यसमा कि छ पसन्द दाईको पनि के हात हो कि होइन होइन यसमा चाहिँ म के भन्छु होइन यसमा म के भन्न चाहन्छु भने निताजीसँग मेरो कुरो भएको थियो होइन एकदम लगभग फाइनल जस्तै कुरो भएको थियो उहाँ 10 गति आइपुग्ने कुरा थियो हाम्रो लगभग 12 गतिदेखि लगभग 10 गतिदेखि जस्तो सेड्युल थियो अनुमजीलाई मैले 10 गतिदेखि सेड्युल मागेको थिएँ होइन त्यसले गर्दाखेरि अब तपाईँको 11 गति पनि आइपुग्नु भएन उहाँ के न आइ नआइपुगिसकेपछि हामीलाई जसरी पनि कलाकार त चाहिने हो हामीलाई त अब त नत्र भने फलोअरमा जानु सक्ने सम्भावै देखिनँ हिरो नै नभएको त्यस कारणले गर्दा चाहिँ अब यताबाट चाहिँ फेरि वर्षाजीलाई कुरा गर्दाखेरि उहाँ पनि एग्री हुनुभयो त्यही भएर चाहिँ फाइनल गरायो हो उताबाट ऊ निता नआइपुगेको कारणले गर्दा चाहिँ हो होइन यसमा चाहिँ मैले यो मुभी दर्ता गरेको लगभग लगभग 5-6 महिना भइसकेको छु होइन अनि अस्ति एक्कासी आएर आशुक दाईले चाहिँ मलाई फोन गर्नुभयो 3-4 चोटि कल गर्नुभयो कल गरिसकेपछि मैले भने किन दाई भनेर भन्दाखेरि उहाँले भन्नुभयो कि काम छ भन्नुभयो पछि चाहिँ उहाँले चाहिँ जय शम्भु नाम राखेर फिल्म बनाउने प्लानमा उहाँ रहेछ अन्त तर नाम चाहिँ मैले दर्ता गरिसकेको थिएँ त्यस कारणले हाम्रो त यो जय शम्भु भनेको त पहिलादेखि नै अनुपजीले भन्नुभएको थियो नामै उहाँले चाहिँ दल्दै नगरेको होइन त्यस्तो त त्यस्तो भनेको त छैन होइन जस त्यस्तो भन्न मिल्दैन होइन जस अब जस उहाँले चाहिँ भेटौँ छलफल गरौँ भन्ने कुरा मात्रै हो त्यस्तो त्यस्तो केही छैन त्यस्तो भनेको यो कुरा चाहिँ नि अब के भन्ने पारिश्रमिक त चाहिन्छ नि काम गर्दाखेरि होइन कम र बेसीको कुरा होइन जस्ट एउटा चाहिँ आफ्नो इन्भल्भमेन्ट हुँदाखेरि काम गर्दाखेरि राम्रो टिममा राम्रो स्क्रिप्ट राम्रो स्टोरी लाइनमा काम गर्ने हरेक कलाकारलाई इच्छा हुन्छ र यी काम गरिसकेपछिको पारिश्रमिक जुन एउटा डिमान्ड पनि भन्नुभयो मार्केटको एउटा चाहिँ रेस्पोन्स पनि तपाईँ आफूले पनि भन्दै हुनुहुन्छ त्यो हिसाबमा जति हामीलाई पारिश्रमिक पाउनुपर्ने हाम्रो डिमान्ड भन्दाखेरि पनि हामीलाई बुझेर जुन एउटा चाहिँ जुन चाहिँ हामीलाई दिएको छ त्यसमा हामी सन्तुष्ट छौँ त्यसमा कुनै किसिमको चाहिँ हाम्रो डिमान्ड यति नै हुनुपर्छ र हाम्रो त्यस्तो खास केही पनि छैन पर्सनली मेरो चाहिँ केही पनि छैन र सायद अनुभव पनि छैन नै होला जुन एउटा चाहिँ रेस्पेक्ट गरिन्छ त्यो रेस्पेक्ट अनुसार नै हामीले पारिश्रमिक पाएको छौँ र त्यसमा हामी खुसी छौँ मेन त हाम्रो स्क्रिप्ट र स्टोरी लाइनमा हामीलाई मन परेर पनि यो सिनेमा हामीले गरेको यस्तो केही पनि होइन फर्स्ट थिङ अब मैले भने नि जो उहाँले पहिलामा स्क्रिप्ट गर्नु भएको थियो 5-6 महिना अगाडि 6 महिना अगाडि त्यतिखेर म गर्छु भनेर जब मैले वर्ड्स दिइसकेपछि मान्छेलाई तपाईँ स्क्रिप्ट फाइन गरेर आउनुहोस् म गर्छु भनेर मैले जब मान्छेको वर्ड्स दिइसकेपछि त्यो एउटा निभाएको मात्रै किन भन्दाखेरि प्रायोरिटी जुन मुभीलाई पहिला हुन्छ त्यसलाई दिनुपर्ने जस्तो लाग्छ मलाई चाहिँ बिङ एन एक्टर एउटा लोयल्टी कुरा पनि हुनु पर्यो र पारिश्रमिक जस्तै पसन्दले भने जस्तो मैले हरेक मुभीमा राम्रो पारिश्रमिक पाइरहेको छु र म बाँचे पनि इन्डस्ट्रीमा मलाई पनि कहिले पनि कुनै पनि कुराको कमी कमजोर इन्डस्ट्रीले कहिले पनि मलाई दिएको हुन्छ र दिँदैन भनेर पनि आशा गर्दछु र म पैसामै हिँड्ने मान्छे होइन म मिहिनेत र खामा हिँड्ने मान्छे हो अब मेरो विचारमा नेगेटिभ पोजिटिभ यो म चाहिँ एउटा कलाकार हो जुन क्यारेक्टर मलाई मनपर्छ म
म त्यो क्यारेक्टरबाट हुन्छु म नेपाली इन्डस्ट्रीमा स्टार बन्नुभएको म एउटा राम्रो कलाकार बन्नुभएको आफ्नो एक्टिङको एबिलिटी कति छ केपेबिलिटी कति छ आफ्नो निखार नयाँ नयाँ क्यारेक्टर्सहरू एक्सपेरिमेन्ट गर्नु परेर आएको मान्छु र अहिलेसम्म अडियन्सको मन जित्नु सफल भएको जस्तो पनि लाग्छ किनभने सबैजनाले मलाई धेरै मेसेजहरू पनि आउँछ तपाईँ किन एक्सनमा आउनुहुन्न एक्सनमा किन आउनुहुन्न भनेर चाहिँ मैले एउटा नयाँ चिज जुन रेगुलर गर्ने चिजभन्दा अलिकति ठाउँ छोडेर चाहिँ एक्सन गर्छु भनेर चाहिँ आउनु कोसिस गरेको फिल्म रिलिज हुन कलाकार भनेपछि अलिकति लोभी हुन्छ जस्तो मलाई लाग्छ क्यारेक्टरको कसैले पनि राम्रो फिल्म आयो भने भोलि पनि छाड्नु जस्तो लाग्छ म होस् या अरू कुनै कलाकार होस् म त भाग्यमानी छु मलाई त फिल्म आइरहेको छु ब्लेस छु मलाई फिल्म आइरहेको छु पछि कतिजना कलाकार मैले नराम्रो पक्षले भन्नु कतिजना थिएटरमा पनि हुनुहुन्छ कतिजना त आफ्नो टाइम देखाउने मौका पनि पाउनु भएको छैन सो म चाहिँ ब्लेस खान्छु सबैजनाले मलाई माया गरिदिनु भएको छ सपोर्ट गरिदिनु भएको छ र एउटा कला देखाउँ म त इन्डस्ट्रीमा भनेर चाहिँ र मलाई चाहिँ कहिले पनि म सिङ्गल स्क्रिनको मल्टिप्लेक्सको भन्नु कहिले पनि भयो मेरो लागि यतातिर सबैभन्दा प्यारो भाइ यतातिर सबैभन्दा प्यारो साथी यतातिर यति राम्री सुन्दरी नायिकालाई नायिकालाई मेरो सबैभन्दा पुरानो साथी नाइ भाउजू सुनायो हरि दाइ भाउजू सुनायो अब यसपछि चाहिँ यो चाहिँ नायिकालाई जुटो लगाऊ अब नायिका